हेलो गाइज, नमस्ते। के छ खबर? कहाँ हुनुहुन्छ? के कस्तो अवस्थामा हुनुहुन्छ? है, जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, सधैँ ह्याप्पी रहनुहोस् भन्न चाहन्छु। है, आज चाहिँ म धेरै दिनपछि भ्लग सुट गर्दैछु भन्न चाहन्छु। है, हेर्न रहनुहुन्छ, आज चाहिँ म कलेजतिर आएको छु। है, केही डकुमेन्टहरू मेरो निकाल्नु पर्ने भएकाले फाइनल्ली ब्याचलर डिग्री कम्प्लिट भएको छ। है, त्यसका केही डकुमेन्टहरू यहाँ स्कुलमा रहेका थिए र ती डकुमेन्टहरू निकाल्नका लागि म आज यहाँसम्म आएको छु, फारस्टन युनिभर्सिटी महेन्द्रनगर। अहिले 10 बज्न लागेको छ, बजेको छैन, 10 बजे अफिस खुल्छ, लगभग 10 मिनट जति बाँकी छ गाइज। है, 10 बजे अफिस खुलेपछि चाहिँ ब्याङ्कमा गएर भाउचर काटिसकेपछि चाहिँ डकुमेन्टहरू तयार गर्न लगाइन्छ। डकुमेन्ट पाइसकेपछि म हिँड्नेछु यहाँ। त्योभन्दा अगाडि के गर्ने भनेर सोचिरहेको थिएँ, टक्क भ्लगको याद आयो, भ्लग बनाइदिएर गाइज। है, एकछिनपछि चाहिँ अफिस खुल्छ, त्यति बेलासम्म चाहिँ भ्लग बनाइन्छ। है, सकेसम्म म यो पुरै कलेजको टुर दिने प्रयास गर्नेछु, कलेज टुर दिने प्रयास गर्नेछु, कलेज कस्तो छ, कस्तो अवस्थामा छ। है, त्यो गाइज, है, कहाँ व्यस्त हुनुहुन्छ आजभोलि? कृपया कमेन्ट बक्समा कमेन्ट गरेर भन्नु होला भन्न चाहन्छु। है, यदि तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, बढीभन्दा बढी सब्सक्राइबरहरू बनाइदिनु होला भन्न चाहन्छु। है, आगामी दिनहरूमा चाहिँ सफलता हासिल गर्ने प्रयास गर्नेछु। है, यदि कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, है, नेपाल, इन्डिया, मलेसिया, दुबई लगायतका थुप्रै देशहरू छन्, तपाईँ कहाँ हुनुहुन्छ त्यहीँको लोकेसन मेन्सन गर्नुहोला कमेन्ट बक्समा भन्न चाहन्छु। है, नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सबै गर्नुहोला, मेरा ती प्रिभियस भ्लगलाई पनि हेरिदिनु होला भन्न चाहन्छु। है, देख्न सक्नुहुन्छ, यो चाहिँ एजुकेसन डिपार्टमेन्ट रहेको छ, यहाँ कलेजतिर छौँ। है गाइज, आज अब केही मिनटपछि अफिस खुल्नेछ र डकुमेन्ट लिएर जानेछु गाइज। है, यतिखेर चाहिँ म यो बिल्डिङमा छु। है, बिल्डिङको यो चाहिँ हाम्रो त्यही कोठा हो गाइज। है, हामीले फोर्थ इयर यही कोठाभित्र बसेर पढेका थियौँ भने अब चाहिँ त्यो दिन रहेन, दिन बितिगयो, साल बितिगयो, केवल सम्झना मात्र रहनेछ गाइज। है, देख्न सक्नुहुन्छ यो तालचा लागेको छ, हामी चाहिँ फोर्थ इयर हाम्रो यही कोठाभित्र बसेर हामीले पढेका थियौँ, ती रमाइला दिनहरू बिताएका थियौँ। है, अब सम्झनामा मात्र सीमित रहनेछन् ती दिनहरू, देख्न सक्नुहुन्छ भित्र बेन्चहरू छन्। है, एकछिन म देखाउन चाहन्छु, आजभोलि बिदा रहेको छ, दसैँ र दिवालीको सँगै बिदा, त्यसपछि कलेज लाग्नेछ अरे, कलेज लागेपछि फेरि इक्जाम हुनेछ भन्ने कुरा सुनेको थिएँ। म भित्रतिर देखाउन चाहन्छु। है, यो चाहिँ व्हाइट बोर्ड रहेको छ, बेन्चहरू। है, यतै हाम्रो फोर्थ इयर बिबिएस फोर्थ इयर हाम्रो ग्रुप चाहिँ यतै ए क्लासमा बस्थ्यो भने म चाहिँ बेन्चरमा बस्थेँ गाइज, यो बेन्चमा बस्थेँ। है, यो वाला बेन्चमा बस्थेँ, यो लास्ट वाला हामीसँग साथी अरू यस्तै गाइज। है, परसम्म रुमहरू छन् भने, है, यहाँ पनि कोठा छन्, यो कोठा हजुरहरूले भन्नु, अनि यो चाहिँ सिडी, माथि जाने सिडी हो, यो साइकल स्ट्यान्ड र बाइक स्ट्यान्ड, पहिला चाहिँ साइकल स्ट्यान्ड र बाइक स्ट्यान्ड यहाँनिर थियो भने यहाँ अचेल चाहिँ यहाँ व्यवस्थित बनाएको छ, त्यो चाहिँ टोइलेटहरू, अनि यो चाहिँ क्यान्टिन रहेको छ गाइज। है, यो चाहिँ क्यान्टिन हो, हामी यहीँ गएर खान्थ्यौँ समोसा छोले जे जे भयो त्यहीँ। है, अनि यो पुरै ग्राउन्ड रहेको छ, अगाडिपट्टिको ग्राउन्ड हो। अगाडिपट्टिको भाग हो यो कलेजको, बिल्डिङ देख्न सक्नुहुन्छ, एजुकेसनका भवनहरू हुन्, यहाँ एजुकेसनका विद्यार्थीहरू बस्दछन्। है, अनि यो चाहिँ बाटो रहेको छ बाहिर जाने, यो गेट रहेको छ, अनि यहाँ चाहिँ पार्कहरू बनाएको छ, यो जुन छ यो चाहिँ पार्कहरू रहेको छ। है, अनि यो साइकल स्ट्यान्ड, अनि म भन्न चाहन्छु पछाडिपट्टि पनि थुप्रै बिल्डिङहरू छन् गाइज। है, अनि यो जति पनि एरिया देख्दै हुनुहुन्छ यहाँ पर्खाल लगाएसम्म, है, सबै एफयुकै हो, युनिभर्सिटीकै हो। है, यो सबै एरिया युनिभर्सिटीकै हो, यो सिडीमा छैन, यहाँ चाहिँ शौचालय छ, यहाँ अर्को स्ट्यान्ड पनि रहेको छ, साइकल लगायत बाइक स्ट्यान्डहरू यहीँ हुने गर्दछ। है, एकदमै ठुलो एरिया छ गाइज, है, एकचोटि अवश्य भिजिट गर्नुहोला।
यो पछाडिपट्टि पनि गार्डन बनाएको छ, एकदमै व्यवस्थित। पहिला थिएन, नयाँ नयाँ बनाएको हो। हामी चाहिँ फर्स्ट इयरमा चाहिँ यो बिल्डिङमा बस्थ्यो भने पछि चाहिँ सर्दै गएपछि यो बिल्डिङमा हामीलाई सारियो। हामी बिहानै चिसोको महिना आउँथ्यो गाइज है, यहीँनिर यो छ नि जो एरिया हो यहाँबाट आउँथ्यो, नर हाम्रो यहाँ सबै यहीँनिर भेला हुन्थ्यो। हामी सबै साथीभाइहरू जो जो मिल्ने साथीहरू यहाँनिर भेला भएर घाम ताप्ने गर्दथ्यौँ कुनै दिनमा है। अब चाहिँ रहेन त्यो दिन, सम्झना मात्र रह्यो भन्न चाहन्छु गाइज है। यस्तै छ लाइफ। मेरा भिडियोहरू तपाईँलाई के कस्तो लाग्दछन्, ब्लगहरूमा के सुधार गर्नुपर्ने छ कि गाइज है भन्नुहोला भन्न चाहन्छु। यो पछाडिपट्टि रहेको नयाँ भवन हो है, यताबाट पनि बाटो छ, यो माथिको भवन है। यहाँनिर गाइज है हामी चाहिँ यो एरिया चाहिँ जति घाम लागेको हो यही एरियानिर हामी बस्थ्यौँ, अनि यो पर्खाल छ नि यहाँ बस्थ्यौँ अनि गफगाफ गर्थ्यौँ। धेरै बिल्लाहरू पनि गरियो साथीहरूको है, अहिले को कहाँ छन् केही पत्तो छैन। यो डिपार्टमेन्ट म्यानेजमेन्टको हो, चालचाल लागेको छ भन्न नमिल्ला, छैन कुन्डी छैन, तैपनि बन्द छ, विधामा छन्। डिपार्टमेन्ट अफ म्यानेजमेन्ट हो तल्लोवाला भवन। यो चाहिँ लाइब्रेरी रहेको छ गाइज है, यो जुन ठुलो रहेको छ माथिल्लो चल्ला चाहिँ लाइब्रेरी हो। म्यानेजमेन्टको पढाइ चाहिँ यहाँभित्र हुने गर्दछ। सूचना बोर्ड, सूचना बोर्ड हाम्रो अफिस खुलेको छैन, झ्यालहरू सबै बन्द छन्। 10 बजिसकेको छ, केही मिनट प्रतीक्षा गर्छौँ, त्यसपछि अफिस खुल्नेछ। लाइब्रेरी रहेको छ, पुस्तकालय डिपार्टमेन्टको भवनहरू देखाइसकेपछि म यता जाँदैछु गाइज है, इन्जिनियरिङ डिपार्टमेन्टमा, स्कुल अफ इन्जिनियरिङ नयाँ भवन बनेका छन्। यहाँ पछाडिपट्टि जति पनि भवनहरू छन् सबै इन्जिनियरिङका हुन्। उतापट्टिको जुन देखि लगाएको जुन भवन छ है, यो सिएसआइटीको भवन हो है, एकदमै ठुलो एरियामा फैलिएको छ गाइज है। एकचोटि अवश्य भिजिट गर्नलाई भन्न चाहन्छु, राम्रो छ। अरू त्यही हो, जानुहुन्छ जस्तो अवस्थामा हुन्छ, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् है। यतापट्टि पनि फिल्ड रहेको छ, साइकल स्ट्यान्ड त्यहाँ माथि छ है। अनि यो चाहिँ गेट भयो, यो एजुकेसनको कार्यालय
पुस्तकालय एजुकेशन डिपार्टमेंट भवन विद्यार्थी बस्ने ठाव फील्ड विशाल फील्ड चौर घासे मैदान में पड़ रहा बिदा भैया घास काटना व्यस्त हैंडपंप पानी खाने पानी यहाँ से ठाव ठाव में मस्त मस्त का गार्डन बनाया विभिन्न प्रकार का फूल सुदूरपश्चिमांचल विश्वविद्यालय केन्द्रीय कैंपस फैकल्टी अफ एजुकेशन यहाँ पार्क रहेको छ शरद पार्क है गाइस एकदम राम्रो छ भित्र हरियाली हराभरा सब प्रकार का सब्जेक्टर पढ़ाई होने गाइस यहाँ यदि पढ़ना चाहूँ तो एक पटक अवश्य आने होगा एकदम ठूलो ठूलो यहाँ देखना सकूँ आहा मनी लगने FWU सेंट्रल कैंपस यहाँ लोगो बनाई फोर्थ इयर को मेरे ग्रुप से ऊ तो लास्ट कोठा में बस्ते हई चीसो को महीना से ये फील्ड में आए यहाँ बसर पलटिदिने गए एकदम पारा में घाम ताप्ने क्या हम इस जो ये फील्ड ये एरिया यहीं बस्ते हमी यहीं बसर घाम ताप्त क्योंकि हम कोठा यहाँ देखि नजिक भैया हम यहीं आँथ्यौ यहाँ घाम ताप्त मीठा मसिना तिता सब प्रकार का कुछ करते कैंटीन भैया कैंटीन में धेरे बटे गए एकदम राम्रो नास्ता पाइन्छ